ভাই কে খোঁজে তো কন্টেন্ট সো হে গাইস ওয়েলকাম ব্যাক টু মাই চ্যানেল আফটার সাম টাইম নাও নো কি নোনে আফটার আ লং টাইম ধেরে দিন পছি আই লুক সু নয়া ভিডিও লিয়ে र अघि हेर्नुभएको लागि म कसरी कन्टेन्टको लागि यताउटा ढुलिरहेको थिएँ कन्टेन्ट खोजिरहेको थिएँ तर कन्टेन्ट पाइरहेको थिएन र कन्टेन्ट नपाउनुको एउटा अझै पनि कारण छ किनभने इक्जाम एकदम नियर छ है किनभने मेरो इक्जाम फागुन आज फागुन कति गते छ आज 22 फागुन 22 गते र फागुन 29 गते चाहिँ मेरो इक्जाम थियो है फागुन 29 गते अनि त्यही भएर म इक्जाम छ भनेर पढाइमा अलिकति ध्यान दिएको थिएँ अनि भिडियो बनाउँदाखेरि अलिकति माइन्ड यता जान्छ त्यसपछि कन्टेन्ट खोज्नुपर्छ त्यसपछि तपाईँको एडिटिङमा टाइम जान्छ लास्टै टाइम जान्छ क्या अनि त्यही सोचेर म भिडियो नबनाउने इक्जाम नभन्जेल भिडियो नै नबनाउने भनेर सोचेको थिएँ तर के भयो बिचमा दुई तिन दिन अगाडि इक्जामको नोटिस आयो टियुको ट्रिपुन युनिभर्सिटीको नोटिस आयो कि इक्जाम सरेको छ त्यो पनि एक हप्ता दुई हप्ता होइन एकैचोटि वैशाख फागुन चैत 21 गते एकैचोटि एक महिनाकै ग्याप भयो फेरि एक महिना त्यो ग्याप मैले दिएँ एक महिना यो ग्याप दिँदाखेरि पनि दुई महिना ग्याप हुन्थ्यो दुई महिना युट्युबमा ग्याप हुन्थ्यो भनेपछि त्यही भएर त्यति ग्याप दिन खोजिनँ र केही कन्टेन्ट खोजेर नभए नि रुममै बसेर केही कुरा गरौँ होइन अनि भिडियो बनाइदिउँ भनेर सोचिरहेको थिएँ हिजैदेखि फेरि मेरो मनमा के भएर चाहिँ म हिजैदेखि दुई दिनदेखि जुन दिन इक्जामको डेट छ त्यही दिनदेखि भिडियो बनाउँछु भनेर मेरो माइन्डमा चलिरहेको छ पढ्न बसिरहेको छु पढ्न पढाइ मन गइरहेको छैन कन्टेन्ट के हुन्छ के भिडियो बनाउने कसरी सोच्ने त्यही मनमा चलिरहेछ पढाइमा ध्यानै दिएर अब मेरो अब के भनौँ एडिक्ट भइहाल्छु के भइहाल्छु अब युट्युबको अब भिडियो बनाउनु छ भने चाहिँ बनाउनु छ जबसम्म बनाउने तबसम्म अर्को काम हुँदैन कि मसँग अर्को काम भन्नाले खास गरी पढाइ हुँदैन पढाइमा ध्यानै हुँदैन यता उता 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 डुल रहन्छ सोचे जे भयो नि भिडियो बनाइदिन्छु त्यसपछि के छ र वैशाखमा किन गइरहेको छु म फागुन चैत चैतको 21 गते मेरो इक्जाम सकिन्छ त्यसपछि एक हप्ता दुई हप्तापछि केही प्लान गर्छु केही बाहिर जाने आउटरिच काठमाडौँ भ्यालीभन्दा बाहिर गएर अथवा काठमाडौँ भ्यालीकै धेरै ठाउँ घुम्ने छ हुन त दुई वर्ष ढाई वर्षसम्म म काठमाडौँ बसेको तर धेरै ठाउँ घुमेको छैन सो त्यो ठाउँहरू घुमाउने र कन्टेन्ट त्यसपछि क्रिएट हुन्छ नयाँ नयाँ भिडियो दामी दामी भिडियो आउँछ सो यो बिचमा त हेर्नु नआतिनु होला एनिवे बढी कुरा नगरौँ यार पुरा गरेपछि मेरो बोलेको बोले हुन्छ र मेरो माइन्डमा यस्तो छाया जस्तो किन धुप आइरहेको छ कि मान्छे यतापट्टि के छ भने हेर्नु बाहिरबाट झ्यालबाट आइरहेको छ कि घाम त्यही भएर मेरो अनुहारमा त्यस्तै आइरहेको छ र पछाडि मेरो किचन छ फेरि रुमै छ एक दिन रुमको टुरै बनाउँछु क्या काठमाडौँमा बस्न कति खर्च लाग्छ रुममा बस्न के कस्तो सबै त्यसमा कन्टेन्ट नै बनाउँछु कि म सोचेको छु त्यही भएर रुम टुर अहिले नगर र अगाडि यहाँ मेरो बेन्च होइन यो मेरो दाजुको बेन्च हो जुन कि सिए होइन एससिए पढ्दै हुनुहुन्छ उहाँको बेन्चमा बसेर भिडियो बनाइदिन्छु र ब्यागमा सुतेको छ उहाँलाई हेराउँदिन अहिले पछाडि मेरो भिडियोमा हेर्नुभएको होला सायद मदन कुमार शाह भाट भरिणीको भिडियोमा आउनुभएको थियो सो यार कति कुरा गर्दे के बोल्यो मैले थाहा छैन ठिकै छ सो होप के भन्नु भिडियो होप भिडियो राम्रो लाइक गरिदिनु मात्रै कमेन्ट गरेर कस्तो लाग्यो भिडियो भेटौँ अर्को भिडियो दर्शकलाई बाई जैन बाई बाई